नेपाल प्रिमियर लिग एनपीएल को फ्रेन्चाइज टोली कर्णाली याक्सले दोस्रो संस्करणमा टिम अझ बलियो बनेर आउने जनाएको छ। कर्णाली याक्सले बुधबार एक विज्ञप्ति जारी गर्दै पहिलो सिजन टिमको प्रदर्शन उच्च स्तरको रहेको र कर्णालीवासीको गौरव समेत बढाएको जनाएको छ। कर्णाली याक्स पहिलो संस्करणमा एक महत्वपूर्ण हिस्सा थियो। पहिलो एनपीएलको भव्य सफलतामा एक फ्रेन्चाइज टिमका रूपमा हाम्रो योगदान विशेष रह्यो भन्ने कुरा सबैलाई अवगत छ, विज्ञप्तिमा भनिएको छ। भारतीय स्टार शिखर धवन जस्ता खेलाडी ल्याएर कर्णालीले क्रिकेटमा योगदानसहित खेल पर्यटनमा समेत प्रवर्धन गरेको जनाएको छ। कर्णाली याक्सले एक प्रदेशको प्रतिनिधित्व गर्ने क्रममा भारतीय राष्ट्रिय टोलीका विश्व च्याम्पियन ओपनर शिखर धवनलाई अनुबन्ध गर्दै केवल नेपाली क्रिकेटमा मात्र योगदान गरेन, देशको खेल पर्यटन प्रवर्धनमा समेत महत्वपूर्ण प्रभाव पार्यो। धवन जस्ता खेलाडीलाई नेपाल ल्याउनु हाम्रो लागि गर्वको विषय रह्यो। यस्तै कर्णाली याक्सले पहिलो सिजन फाइनल पुग्न नसके पनि राम्रो खेलेको र दोस्रो संस्करणमा अझ बलियो हुने जनाएको छ। प्रतिस्पर्धात्मक रूपमा पनि हाम्रो टिमको प्रदर्शन उच्च स्तरको रह्यो। यद्यपि हामी उपाधि जित्न र फाइनल खेल्न सकेनौं, तर त्यति भव्य लिगको प्लेअफसम्म पुगेर सम्पूर्ण कर्णालीवासीको गौरव बढाउन सफल भयौं, विज्ञप्तिमा भनिएको छ। पहिलो संस्करणमा हाम्रो परिणाम अपेक्षाभन्दा राम्रो रह्यो। समर्थकहरूको साथले दोस्रो संस्करणमा झन बलियो रूपमा उपस्थित हुन प्रेरित गरेको छ। कर्णाली याक्सलाई बलियो बनाउन लागिरहेको र यसबारे केही भ्रामक समाचार आएको भन्दै प्रेस विज्ञप्ति मार्फत आफ्नो भनाई राख्नु परेको कर्णाली याक्सले जनाएको छ। हाम्रो टिमबारे बिना कुनै आधार सार्वजनिक गरिएका यस्ता भ्रामक समाचारहरूले हाम्रो क्रिकेट प्रतिबद्धता, कर्णालीवासीको भावना र नेपाली क्रिकेटमा कर्णाली याक्सले एकै सिजनमा निर्माण गरेको पहिचानमाथि अन्याय गरेको अनुभूति भएको छ, विज्ञप्तिमा भनिएको छ। यस्ता भ्रमपूर्ण समाचारहरूबारे प्रतिक्रिया दिनु आवश्यक थिएन, तर समर्थकहरूको साथमा नयाँ योजनासहित दोस्रो संस्करणमा अझ सशक्त रूपमा प्रस्तुत हुन लाग्दा नियोजित रूपमा फैलाइएको भ्रम चिर्नु क्लबको दायित्व ठान्दछौं। पहिलो सिजन सोमपाल कामीको कप्तानीमा कर्णालीले एनपीएलमा प्रतिस्पर्धा गरेको थियो। लोकेश बमले कीर्तिमानी ब्याटिङ गर्दै अभिजित 84 रन बनाएपछि एपीएफ क्लबले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशमाथि रोमाञ्चक जितसहित फाइनल सम्भावना कायमै राखेको छ। बुधबार सिद्धार्थ क्रिकेट रङ्गशालामा भएको खेलमा एपीएफले कोशी प्रदेशलाई 2 विकेटले हराएको हो। कोशीले दिएको 255 रनको लक्ष्य एपीएफले 44.4 ओभरमा 8 विकेटको क्षतिमा पूरा गर्यो। लोकेशले 8औं नम्बरमा ब्याटिङ गर्दै 84 रन बनाएका हुन् र यो यस पोजिसनमा सर्वाधिक व्यक्तिगत स्कोर हो। यसअघि सन् 2017मा पश्चिमाञ्चलबाट सौरभ खनालले 82 रन बनाएका थिए। कप्तान रोहित पौडेलले 61 रन बनाए। 164 रनमा 8 विकेट गुमेपछि लोकेशले इर्साद अहमदसँग मिलेर 94 रनको साझेदारी गरेका थिए। यो पीएम कपमा 9औं विकेटका लागि भएको उच्च साझेदारी पनि हो। दीपक बोहराले 36 तथा सन्दीप जोराले 30 रन बनाए। कोशीका फिरदोस अन्सारी र दिपेश कडेलले 3-3 विकेट लिए। ज्ञानेन्द्र श्रेष्ठ र भूपाल लुइटेलले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको कोशीले 50 ओभरमा अल आउट हुँदै 254 रन बनाएको थियो। साकिब हकले 68 तथा कप्तान अंकित सुवेदीले 35 रन बनाए। आइस भट्टराईले 34 र सुजन थपलियाले 33 रन बनाए। एपीएफका अभिषेक गौतम र मौसम ढकालले 3-3 विकेट लिए भने रोहित पौडेलले 2, इर्साद अहमद र अमरसिंह राउटेलाले 1-1 विकेट लिए। यस जितसँगै एपीएफको 9 खेलमा 14 अङ्क भएको छ र तेस्रो स्थानमा छ। दोस्रो स्थानको आर्मीको 8 खेलमा 14 अङ्क नै छ, तर नेटरनेटमा अगाडि छ। अब भोलि हुने खेलमा आर्मी पुलिससँग फराकिलो अन्तरले पराजित भएमा मात्र एपीएफको फाइनल यात्रा